साथीहरु नमस्कार है। यो चाहिँ टाढीको पुग्ने बेलामा चितवनको खण्ड पर्छ। टिकौली जंगल कटिसकेपछि पुगिन्छ। म चाहिँ एउटा प्रकृति प्रेमी मान्छे। यो यस्तो प्राकृतिक दृश्यहरू देखेपछि खिचिहाल्न र यसलाई पोस्ट गरिहाल्न मन लाग्छ। यस्तो खालको वातावरण यो ठाउँ मलाई अत्यन्त मन पर्छ। बाल्यकालमा पनि यस्तै गरी गाउँका साना गराहरू जंगलहरुमा यो गाई भैँसी वस्तु चढाको अनुभूति अहिले पनि तपाईको यो चाहिँ देख्दा बिचट्टै यो बाल्यकालको याद पनि दिलाउने र रमाइलो महसुस पनि हुने भएको हुनाले यस्ता वातावरणमा यसो यात्रा गर्दै रोकिएर यसो सैर गर्दाखेरि अत्यन्त रमाइलो अनुभूति हुन्छ। यहाँको फाँट जुन छ एकदम हरियालीपूर्ण मनमोहक रहेको छ। उहिले जो बाजु बराजेको पालामा जस्तो यो जंगल फाँडेर आफैले बसिसकेपछि त्यो आफ्नो नाममा हुन्थ्यो, त्यस्तै हुन्थ्यो। अहिले पनि त्यो व्यवस्था हुन्थ्यो। जसरी त्यसरी बस्न पाइन्थ्यो भने चाहिँ मलाई चाहिँ नि यस्तो खालको जंगलको छेउमा रहेका यस्ता फाँटहरू यसलाई चाहिँ खैर अहिले मिल्दैन। यो सरकारी सम्पत्ति मानिन्छ यसलाई। उहिले जस्तो थियो भने चाहिँ यस्तो ठाउँमा चाहिँ टक्क एउटा आफ्नो बसोबास बस्ती बसाउने र प्रकृतिसँग एकदम नजिक अनुभूति हुने, यहाँ खेतीपाती गर्ने, आफ्नो व्यवसाय जागिरको समयको अलावा खेतीपाती गर्ने अनि त्यसपछि पशुपालन गर्ने लगायत यहाँको चाहिँ एकदम फ्रेस हावा लिएर चाहिँ एउटा शान्त सुखी जीवनयापन गर्दाखेरि रमाइलो हुन्थ्यो जस्तो अनुभूति लाग्छ मलाई चाहिँ।